प्रतिनिधि सभाका सांसदहरूले मतदान मार्फत नेपाली जनताको सार्वभौम सत्ताको सदुपयोग गर्ने हो। नेपाली जनताको भावना के छ? धारा 279 अन्तर्गत पारित गरिएको भने प्रतिनिधि सभाका कतिजना सांसदहरूले एमसीसी सम्झौताको पक्षमा मतदान गरे? यो प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले स्पष्ट गर्नुभएको छैन। मतदान प्रक्रियामै नगएको, मतदानमै नभएको एमसीसी सम्झौतालाई पारित भयो भनेर घोषणा गर्ने प्रतिनिधि सभाका सभामुखलाई महाभियोगको प्रस्ताव दर्ता किन नगर्ने? नेकपा एमालेका तर्फबाट लगभग 100 जनाको हाराहारीमा लगातार नाराबाजी भइरहेको छ, सभामुख अग्नि सापकोटाले राजीनामा गर्नुपर्छ भनेर। त्यो आवाज अग्नि सापकोटाले किन सुन्नुहुन्न? त्यस आधारमा पनि त्यो नारा नसुन्ने तर एमसीसी सम्झौता पास हुन्छ भनेर केही सांसदहरूले बोलेको आवाजलाई ठुलो आवाजमा सुन्ने, त्यो गुन्जायमान सुन्ने, त्यसलाई हुन्छ भन्ने बहुमतको आधारमा सुन्ने सभामुख अग्निप्रसाद सापकोटालाई नेकपा एमालेले महाभियोगको प्रस्ताव दर्ता गरेर पनि हटाउने तयारी पनि गरिसकेको छ। युक्रेनको संसदले अमेरिकाको नेटो गठबन्धनलाई आरोपित गरेको छ। युक्रेनलाई सहयोग गर्छु भनेर वचन दिएको, आश्वासन दिएको नेटो गठबन्धनले अन्ततः युक्रेनलाई फसाएर छोड्यो भनेर युक्रेनको संसदले निर्णय लिएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 276 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल फागुन 19 गते रुस र युक्रेनको युद्ध जारी छ। 8औं दिनसम्मको युद्धमा रुसले आफ्ना सेना केही गुमाएको छ भने युक्रेनका धेरै संरचनाहरू ध्वस्त भएका छन्। युक्रेनी नागरिकहरू पनि हताहत भएका छन्। संसारको सबैभन्दा ठुलो विमान भएको देश भनेर चिनिएको युक्रेनको त्यो ठुलो विमान पनि रुसले मिसाइल आक्रमणबाट ध्वस्त गरिदिएको छ। यो युद्धको सन्तासमय वातावरणबीच रुस र युक्रेनको युद्ध कसरी समाप्त हुने हो, कसरी यो शान्ति प्रक्रियामा अवतरण गर्ने हो भन्ने कुरा प्रयास भए पनि त्यसले खास परिणाम लिन सकेको छैन। युक्रेनको संसदले अमेरिकाको नेटो गठबन्धनलाई आरोपित गरेको छ। युक्रेनलाई सहयोग गर्छु भनेर वचन दिएको, आश्वासन दिएको नेटो गठबन्धनले अन्ततः युक्रेनलाई फसाएर छोड्यो भनेर युक्रेनको संसदले निर्णय लिएको छ, आलोचना गरेको छ नेटो सेनाको। नेटो गठबन्धनमा युक्रेनलाई बाँध्नको निम्ति अमेरिकाले हर प्रयास गर्यो। त्यो प्रयासमा युक्रेन आबद्ध हुन केही कठिनाई महसुस गर्यो, तर पनि उक्साउने काम अमेरिकाले गर्दै आयो। नेटो सेनाको सहयोग रहने भनेर आश्वासन दिँदै गएको आरोप लागिरहेको थियो। अन्ततः युक्रेन संसदले नै यो कुराको खुलासा गरेको छ। अहिले रुस र युक्रेनको युद्ध यस्तो भइरहेको छ कि त्यहाँ युक्रेनका नागरिकहरू जीवन रक्षाको सङ्कट बीच गुज्रिरहेका छन्। युक्रेनलाई अझै पनि नेटो गठबन्धनले सैन्य सहयोग गर्ने आश्वासन दिँदै आएको छ। भित्री रूपमा सैनिक सहयोग उपलब्ध गराइरहेको पनि बुझ्न सकिन्छ। अन्यथा युक्रेन रुससँग यति सजिलैसँग भिडन्तको मानसिकतामा जाने अवस्था रहँदैन थियो। युक्रेनलाई नेटो सैनिकले सहयोग गरेकै कारणले गर्दा रुससँग लड्न युक्रेनका राष्ट्रपति तयार भएका हुन् भन्ने कुरा स्पष्ट हुन्छ। अहिले युक्रेनको संसदले जुन निर्णय गरेको छ त्यो निर्णय विश्वलाई देखाउनको निम्ति, विश्वको सहानुभूति प्राप्त गर्नको निम्ति हो भन्ने कुरा पनि स्पष्ट हुँदै गएको छ। रुसलाई अहिले एक्लो बनाइएको छ, तथापि रुसले युक्रेनलाई नेटो गठबन्धनमा नजोडिन अनुनय विनय गर्दा गर्दै पनि युक्रेनले जबरजस्ती नेटो गठबन्धनमा जान खोजेपछि रुसले आफ्नो
असुरक्षा महसुस गर्दै यो आक्रमणको दैनिकी सुरु गरेको हो। 8औं दिनसम्म आइपुग्दा पनि यो आक्रमण रोकिएको छैन, अझै अगाडि बढ्ने अवस्था छ। रुस र युक्रेनको युद्धले नेपाललाई पनि आतंकित बनाइरहेको छ। नेपालमा एमसीसी सम्झौता प्रतिनिधि सभाबाट ध्वनिमतको आधारमा पारित भयो, हुन्छ र हुन्नको आधारमा पारित भयो भनेर सभामुखले सुनाएपछि अमेरिकाबाट एमसीसी बोर्डले नेपाल सरकारलाई धन्यवाद दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकाका विदेश मन्त्रीले धन्यवाद दिएका छन्। अमेरिकाले पटक पटक दबाब दिँदै नेपालका राजनीतिक दलका नेताहरूलाई प्रतिनिधि सभाबाट अनुमोदन नगरे तपाईहरू चीनबाट परिचालित भएको ठहर हुनेछ भनेर आरोपित गर्दै आएको थियो। त्यस आधारमा नेपालका राजनीतिक दलका नेताहरू एमसीसी सम्झौतामा लम्पसार बन्न पुगे। अमेरिकाले प्रतिनिधि सभाबाट घोषणा गरिएको तथाकथित व्याख्यात्मक घोषणालाई स्वीकार गरेको छैन। त्यसलाई स्वीकार नगरेपछि एमसीसी सम्झौतामा लेखिएका शर्तहरू नेपालले मान्न बाध्य हुनुपर्ने परिस्थिति सृजना भएको छ। तर सबैले ख्याल गर्नुपर्ने कुरा हो, प्रतिनिधि सभाले बहुमतबाट एमसीसी सम्झौता पारित गर्यो भनेर हल्ला पिटाइए पनि अमेरिकाले त्यसलाई स्वीकार गरे पनि एमसीसी सम्झौता प्रतिनिधि सभाबाट मतदान गरिएको छैन, मतदान भएको छैन। प्रतिनिधि सभाका सांसदहरूले एमसीसी सम्झौताका सकारात्मक नकारात्मक पक्षहरू बारेमा आफ्ना मत राख्न पाएका छैनन्। कुन सांसदले पक्षमा मतदान गर्यो, कुन सांसदले विपक्षमा मतदान गर्यो भन्ने यकिन हुन सकेको छैन। एकाएक सभामुखले हुन्छ भन्नेहरूको बहुमत सुनियो, त्यसकारण एमसीसी सम्झौता पारित भएको घोषणा गरिन्छ भनिएको छ। यो सवाललाई सर्वोच्च अदालतमा पुर्याएर सर्वोच्च अदालतका न्यायाधीशहरूले पूर्ण इजलास बसालेर नेपाली जनताले मतदान गरेर आफ्नो सार्वभौम सत्ता प्रतिनिधि सभाका सांसदहरूलाई हस्तान्तरण गरेका हुन्। प्रतिनिधि सभाका सांसदहरूले मतदान मार्फत नेपाली जनताको सार्वभौम सत्ताको सदुपयोग गर्ने हो। नेपाली जनताको भावना के छ? नेपाली जनताको भावना एमसीसी सम्झौताको विरुद्धमा छ भन्ने कुरा सडकमा गुन्जायमान भइरहेको आवाजले पनि स्पष्ट गरिरहेको छ। सडकमा जनताले नो एमसीसी भन्दा भन्दै तिनै जनताबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूले प्रतिनिधि सभामा गएर हुन्छ हुन्छको आवाजका आधारमा मात्र बहुमत भयो भनेर यो पारित गरिनु सरासर सार्वभौम संसदको अपमान हो। यो मानवाधिकारको उल्लङ्घन हो। नेपाली जनताको मानवाधिकारको उल्लङ्घन गर्न अमेरिकाको दबाबमा यहाँका राजनीतिक दलका नेताहरू लम्पसार परेर लागेका छन्। नेपालका राजनीतिक दलका नेताहरूलाई यो लम्पसार प्रवृत्तिबाट माथि उठ्न आवश्यक देखिएको छ। प्रतिनिधि सभामा साधारण बहुमतबाट पारित गर्ने भनेर यसलाई दर्ता गरियो। संविधानको धारा 279 अन्तर्गत पारित गर्ने भनेर भनिएको थियो। तर धारा 279 अन्तर्गत पारित गरिएको भने प्रतिनिधि सभाका कतिजना सांसदहरूले एमसीसी सम्झौताको पक्षमा मतदान गरे? यो प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले स्पष्ट गर्नुभएको छैन। मतदान प्रक्रियामै नगएको, मतदान नै नभएको एमसीसी सम्झौतालाई पारित भयो भनेर घोषणा गर्ने प्रतिनिधि सभाका सभामुखलाई महाभियोगको प्रस्ताव दर्ता किन नगर्ने? नेकपा एमालेका तर्फबाट लगभग 100 जनाको हाराहारीमा लगातार नाराबाजी भइरहेको छ, सभामुख अग्नि सापकोटाले राजीनामा गर्नुपर्छ भनेर। त्यो आवाज अग्नि सापकोटाले किन सुन्नुहुन्न? त्यस आधारमा पनि त्यो नारा नसुन्ने तर एमसीसी सम्झौता पास हुन्छ भनेर केही सांसदहरूले बोलेको आवाजलाई ठुलो आवाजमा सुन्ने, त्यो गुन्जायमान सुन्ने, त्यसलाई हुन्छ भन्ने बहुमतको आधारमा सुन्ने सभामुख अग्निप्रसाद सापकोटालाई नेकपा एमालेले महाभियोगको प्रस्ताव दर्ता गरेर पनि हटाउने तयारी पनि गरिसकेको छ। त्यसकारण यो एमसीसी सम्झौता राष्ट्रको अहितमा हुँदाहुँदै, यो अहितमा छ भन्ने जान्दा जान्दै प्रतिनिधि सभामा दर्ता हुन पुगेको व्याख्यात्मक घोषणाका 12 बुँदाले पनि स्पष्ट गरेको छ कि एमसीसी सम्झौता
राष्ट्रघाती छ, नेपालको हितमा छैन। यो सम्झौताले युद्धको मानसिकता बोकेको छ। यो सम्झौताले नेपालको संविधानलाई मिचेको छ। नेपालको संविधानभन्दा माथि एमसीसी सम्झौताको हैसियत राखिएको छ। यो एमसीसी सम्झौताले नेपालको जल सम्पदामा भारतको अधिकार कायम गराउन खोजेको छ। यो एमसीसी सम्झौताको छाता ओढेर आउने कुनै पनि देशका नागरिकहरूले यहाँ जुनसुकै किसिमको अपराध गरे पनि उनीहरूलाई कानुनबाट उन्मुक्ति दिलाउने अभिप्राय बोकेको छ। त्यसकारण यस्तो सम्झौता नेपालमा पारित गरिनु हुँदैन भन्दा भन्दै यसमा मतदान नै नगराएर सभामुखले यसलाई पारित भएको घोषणा किन गरे? यस कारण पनि नेपाली जनताको आवाजको उल्लङ्घन गरेको कारणले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा महाभियोगको हकदार छन्। उनीमाथि महाभियोग लगाइनु स्वाभाविक हुन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।